आउटपुट है दोस्त सर ठीक है बैक तालो सर तालो क्या डिटेक्ट करना जी भाई नहीं तो आउटपुट है हो क्या ये के मा जोडेको छ यो एलडीएम हैन एलडीएम कुन को इजे में आउट हो इस वाले का ये 4K माइनस सिस्टम ये है क्या ओबीएस मा विंडोज को आउटपुट गर्ने चाहिँ गर्छ तो फिर ये छ त्यसै सेम आउटपुट डिलिभर गर्ने हो जस्तो लाग्छ मलाई हैन विंडोज मा हुँदैन विन्डोजको कुरा गरे हैन जस्तो तपाईले स्क्रिनमा जे रेजोल्युसन दिए त्यही आउने भयो यो नोट भन्ने यसरी आउँछ कि यो आउनु पर्यो यो सानो छ नि त्यो सानो हुन्छ जे छ आउटपुट त्यो आउने हो ए त यसले हामीले के पठाउने भन्ने हुन्छ कि 1920 1080 सेकेन्ड रिमोट तल हेरौँ तल